सृजना गरी उत्पन्न गरी को विपत्ति ले जुन क्षति पुगे भौतिक संरचना मानव बस्ती आदि क्षति पुगे क्षति प्रति अवस्था अनुगमन करने क्रम में अब हिजो अलग साझा साझा मैं बेनीमा आईपुगे रिजन मैं अब इस बेनी नगरपालिका अंतर्गत पर्ने पात्लेखेत जहाँ एउटा मानव बस्ती पात्लेखेत बस्ती भाँसिएको छ र त्यो असुरक्षित भएको छ त्यसलाई अवलोकन गर्ने अवसर हिजो बेलुका नै मलाई प्राप्त भयो अनि त्यसपछि हामी साँझमा हरियालीमा गएर हामी बास गर्छौँ र हरियाली बिहान हरियालीको बारेमा अब जानकारी दिने काम भयो त्यहाँ अवलोकन गर्ने काम पनि भयो मलाई लाग्छ यो नेपालकै एउटा नमुना मोडलको रूपमा अब यो प्रोजेक्ट चाहिँ अगाडि बढेको कुरा सुन्न पाउँदा र त्यहाँ भएको गतिविधिहरू कृषिसँग सम्बन्धित पशुपन्छीसँग चाहिँ सम्बन्धित जुन गतिविधिहरू अगाडि बढिरहेको छ जुन अभियान चाहिँ सञ्चालन काम गरेको छ मलाई लाग्छ त्यो अत्यन्त अब मोडलकै रूपमा नमुनाकै रूपमा हामीले अब अगाडि बढाउनुपर्छ भन्ने मलाई त्यहाँ महसुस पनि भयो अनि त्यसपछि हामी बिमासम्म पुग्यौँ र बिमामा पुगेर र 25 र 26 गते भएको क्षतिको बारेमा पहिरोको बारेमा त्यहाँ जानकारी लिने काम भयो र त्यहाँका वडा अध्यक्ष जनप्रतिनिधि लगायत अब सम्बन्धित गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू पनि हुनुहुन्थ्यो र त्यसपछि हामीले प्रकाणीकरणमा अब दरबानमा पनि त्यहाँ कटान गरेको कारणले गर्दाखेरि त्यसलाई सुरक्षित गर्नुपर्ने पटबन्ध गर्नुपर्ने र त्यो पनि थाई संरचनाको पटबन्ध पनि गर्नुपर्ने त्यहाँ देखियो माथि बिमामा त्यो वरिपरि जुन क्षति भएको छ त्यो क्षतिमा खास गरेर सबैभन्दा ठुलो क्षति खानेपानी जुन सोलर सिस्टमबाट लिफ्टिङ सिस्टमबाट खानेपानीको एउटा आयोजना रहेछ त्यसलाई नराम्ररी नै त्यो प्रभावित भएको अहिले त्यो प्रश्न त्यति मात्र होइन मूल पनि पहिला जुन ठाउँमा थियो त्यो मूल नहुने गरेर त्यो क्षति भएको छ त्यसको बारेमा पनि त्यहाँ हेर्नुपर्ने र बाटोको कुरा त सधैँ छ र धेरै कुराहरू त्यहाँ विद्यालय त्यहाँ सञ्चालित भएको अब विद्यालयदेखि लिएर त्यहाँ एउटा व्यवसायिक के भन्छ जेटिजेटिए सम्बन्धी त्यो पढाइ पनि हुँदो रहेछ त्यसका सम्बन्धमा भवन निर्माणको सम्बन्धमा धेरै समस्याहरू हामीले चाहिँ राख्नुभएको छ ठुलो खालको चाहिँ अर्को वर्ष अर्को वर्षमा अब अझै पनि अब ठुलो क्षति हुने सम्भावना चाहिँ प्रस्टेट हुँदैन त्यो देखिन्छ ती सबै कुराहरू चाहिँ हामीले बाटोमा हेर्दै आयौँ र मङ्गला अब गाउँपालिकाको अब कार्यालय पनि त्यहाँ एकजना कर्मचारीलाई कोभिड देखिएको कारणले गर्दाखेरि त्यो बन्द अवस्थामा थियो हामी बाहिर नै बसेर त्यहाँको अध्यक्ष उपाध्यक्ष लगायत त्यहाँको वडा अध्यक्षहरूले सबै समस्या राख्नुभयो र खास गरेर त्यो जुन बाध्यचरलाई त्यो ठुलो चाहिँ त्यो खतराको अवस्थामा रहेको छ र त्यो करोडौँ रुपियाँ त्यहाँ तटबन्ध पनि अब पक्कै खालको तटबन्ध गर्नुपर्ने उहाँहरूको माग थियो र प्रदेश सरकारले यसलाई सम्बोधन गर्नुपर्छ भन्ने उहाँहरूको जोडदार चाहिँ माग थियो र त्यसलाई पनि अब हामीले अब त्यहाँ चाहिँ बुझ्ने काम गऱ्यौँ र त्यसबाहेक अरू धेरै कुराहरू समस्याहरू पनि उहाँले चाहिँ लिखित रूपमा चाहिँ दिनुभएको छ र पछि भेटेर पनि अन्य थप कुराहरू चाहिँ उहाँले चाहिँ दिने कुरा चाहिँ गर्नुभएको छ र हामीले अब प्रदेश सरकारबाट के गर्न सकिन्छ कसको गर्न सकिन्छ प्राविधिक हिसाबले अहिले अब त्यतिले अब यति खर्च दिने भनेर पैसा सहयोग बोल्ने हिसाबले चाहिँ अब बोल्ने कुरा हुँदैन अब हामी त गर्ने हो अब गर्न निम्ति सबभन्दा पहिला प्राविधिक हिसाबले त्यसको जम्मै जाँच पडताल पनि गर्नुपर्ने हुन्छ त्यसको चाहिँ रिपेयर गर्नुपर्ने हुन्छ कस्ट इस्टिमेट गर्नुपर्ने हुन्छ सबै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ त्यस कारण त्यसपछि अरू जति लाग्छ अब त्यो बस्ती
बाबी छोरलाई चाहिँ अब जोगाउनु पर्छ संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ भनियो अर्थात् अब प्रदेशले त्यो काम गर्छ भन्ने कुरा चाहिँ अस्वस्थ कामले काम अब गरियो त्यसपछि अब हामी अब यहाँ आएका छौँ यता अब पातले खेतमा पनि त्यसलाई अब भूगर्भ विदहरूले लिएर आएर त्यसलाई अध्ययन गराउनु पर्ने देखिन्छ र खास गरेर चाहिँ यो म्याग्दीमा कस्तो छ भन्दा भने म्याग्दीका चाहिँ धेरै ठाउँहरूमा एउटा चाहिँ पहरा छ अनि पहरामाथि अब जुन ठाउँमा चाहिँ अड्किएर बसेको जुन हाम्रो चाहिँ जमिन छ धेरै पानी पर्दाखेरि अनि पानी चाहिँ पहरामा गइसकेपछि अनि पानी चाहिँ पहरालाई छाड्न सक्दैन पहरा र त्यो जमिनको बिचमा के हुन्छ त भन्दाखेरि त्यहाँ पानीले चाहिँ गिलो बनाइसकेपछि अनि त्यो लक्किएर चाहिँ आउने एउटा त्यस्तो खालको चाहिँ पहरा चाहिँ देखिन्छ र अर्को पहरा कस्तो छ भन्दाखेरि कमेरो ढुङ्गो भएको कमेरो माटो भएको र त्यस्तामा पनि के हुन्छ भन्दाखेरि पानी जमेर गइसकेपछि त्यो कालान्तरमा ती कमेरो जुन ढुङ्गा छ स्लेट जस्तो पनि देखिन्छ त्यो आफैमा त्यो पानीले गर्दाखेरि त्यो पग्लाँदै गएर त्यो लत गर्ने त्यस कारणले गर्दाखेरि अब धेरै ठाउँहरूमा भूगोललाई हेर्दाखेरि त्यस्तो चाहिँ देखिन्छ त्यसले गर्दाखेरि अब कति सुरक्षित चाहिँ बस्तीहरू छन् अब त्यो अध्ययन गर्ने हो भने मलाई लाग्छ अब म्याग्दी यो जुन चाहिँ म्याग्दीको यो डेम छ भनौँ न यो बागमतीदेखि यो म्याग्दी त्यस्तै गरेर त्यसरी नै अब नङजुङ अब गोर्खा हुँदै यो जुन रेन्ज छ हिमाली क्षेत्रको चाहिँ हिमाली क्षेत्र नभनौँ उच्च पहाडी हिमाली अब क्षेत्र नै भनौँ उच्च पहाडी क्षेत्र ती क्षेत्रहरू अब सिन्धुपाल्चोकसम्मको उतातिर चाहिँ पूर्व तापलेजुङ समूहको स्थिति त्यस्तो हो त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अध्ययन गर्नुपर्ने चाहिँ देखिन्छ अब माथि बस्ती सुरक्षित छैन त्यसैको तलको चाहिँ अब फेदीमा बस्ने बस्तीहरू पनि सुरक्षित छैन किनकि माथिबाट बगेर आउने त त्यत्तै नै फेदीमा हो अब बेनीको स्थिति पनि त्यस्तै देखिएको छ अब हिजो हेर्दाखेरि पहिला यो क्याम्पसोक भन्ने ठाउँमा कहिल्यै पनि त्यो बगर बगाएर ल्याएको त्यहाँ खेतहरू त्यो पुरिराखेको म चाहिँ अब 40-41 सालदेखि म त धेरै ठाउँमा म्याग्दीको धेरै ठाउँमा चाहिँ मैले घुमेको छु त्यो ठाउँहरूमा जहाँ बस्ती पनि थिएन अहिले अब बजार बसेको छ ती असुरक्षित नै हुने भयो अब मङ्गलाघाटबाट चाहिँ अलिक उता गइसकेपछि त्यो के भन्छ पुला र भिरमुनीतिरको त्यही तलतिर पनि घाग्राका ढुकरुक चाहिँ के अरे पहिरो भयो जस्तो चाहिँ पहिले पनि थियो त्यहाँ खेत भयो भने त्यस्ता धेरै ठाउँहरू त्यस्ता थिए अब त्यस बेला चाहिँ विभिन्न ठाउँमा पहिरो गइरहन्थ्यो निरन्तर ढङ्गले पहिरो गइरहन्थ्यो एउटा तिप्ल्याङको चाहिँ पहिरो भनेको त्यो निरन्तर ढङ्गले पहिरो गइरहन्थ्यो क्या मान्छे हेरे अलिकति पहिरो खस्छ अब त खस्दैन कि भन्ने चाहिँ अनि भागेर चाहिँ त्यसलाई चाहिँ क्रस गर्नु पर्थ्यो यहाँ बैसरीभन्दा अलि यतातिर एउटा भिरमा पनि पहिरो आइरहन्थ्यो अनि उतातिर अब शिखामा पनि एउटा चाहिँ पहिरो हुन्थ्यो घाँडा चाहिँ त्यो बगेर चाहिँ जान्थ्यो बिहान चाहिँ अब एउटा बाटो हुन्थ्यो भने अनि बिहान चाहिँ उठ्दाखेरि चाहिँ बेलुका त्यो चाहिँ एउटा पुरै जङ्गलै एउटा बस्ती खेत बारी नै घरै गोठ पनि थिए त्यो सरेर तल जाने त्यस्तो पहिरोहरू चाहिँ थिए धेरै खालको चाहिँ त्यस्तो थियो त्यस बेलादेखि यो क्षेत्र भनेको असुरक्षित क्षेत्र नै त्यसैले एउटा चाहिँ भूगर्भ विदहरू चाहिँ लिएर आएर त्यसलाई चाहिँ हामीले अवलोकन गर्ने काम चाहिँ गर्नुपर्ने छ र अहिले अब यी सबै कुरालाई प्रदेश सरकारले एउटा त अब यो म्याग्दीलाई सङ्कटग्रस्त क्षेत्र चाहिँ घोषणा गर्नुपर्ने बागलुङलाई घोषणा गरियो अरू विभिन्न जिल्लाहरूमा घोषणा गरिएको छ अन्यथा तर यहाँ चाहिँ घोषणा गरिएन भन्ने कुरा पनि रहेको छ त्यसो निम्ति हामीले अस्ति 2 गतिको बैठकले सङ्कटग्रस्त चाहिँ अब जिल्लाको रूपमा घोषणा गर्नका निम्ति भनेर क्याबिनेटले नै निर्णय गरेर हामीले पठाएको छौँ मलाई लाग्छ त्यो घोषणा होला अब त्यो घोषणा भए पनि नभए होइन घोषणा हुँदैमा अब ठुलो कुरा चाहिँ हुने कुरा त होइन घोषणा भए पनि नभए पनि यो अहिलेको बाढी पहिरोले प्रभावित भएका सबै ठाउँहरू जिल्लाहरूको हामीले सबै सिडिए कार्यालय मार्फत त्यसको क्षतिको विवरण र अब त्यसलाई पुनर्निर्माण गर्नका निम्ति कति लाग्छ
कम्ती भए पनि टेन्टेटिभ खालको चाहिँ बजेट कति हुन्छ कति लागत अनुमान चाहिँ गरेर पठाउने भनेर हामीले भनेको छौँ र त्यो आइसकेको पनि छ। हामीले यो दसैँ अगाडि नै बसेर त्यसलाई चाहिँ टुङ्गो लगाउने पहिला पहिचान गर्ने कति क्षति भएको छ र त्यसलाई अब पुनर्निर्माण गर्नका निम्ति कति पैसा लाग्छ र स्रोत हामीले जुटाउन सक्छ कि सक्दैनौँ त्यो एक वर्षमा अहिले नै एक वर्षमा हामीले गर्न सक्छ कि सक्दैनौँ र बहुवर्षीय ढङ्गले चाहिँ गर्नुपर्ने के हुनसक्छ र यही वर्ष गर्नुपर्ने के हुनसक्छ र त्यसलाई चाहिँ पहिचान गर्ने र प्राथमिकताका आधारमा चाहिँ निर्माण गर्ने भनेर गण्डकी प्रदेश सरकारले त्यो योजना बनाएको छ। तर यो बिचमा चाहिँ फेरि यो कोभिडको कारणले गर्दाखेरि अब भौतिक पूर्वाधार मन्त्रालय पनि धेरै त्यहाँका चाहिँ अब स्टाफहरूलाई कोरोना चाहिँ सङ्क्रमित भएको कारणले गर्दाखेरि ती कामहरू चाहिँ अगाडि बढ्न चाहिँ सकेन। तर अब यो दसैँ सकिएपछि दसैँ र तिहारको बिचमा हामीले बसेर त्यहाँ आएका सबै अब कम्पेयर गरेर त्यसको चाहिँ महत्त्व हेरेर यही वर्ष आर्थिक वर्ष चाहिँ गर्नुपर्ने अब यो कामहरू पुनर्निर्माण गर्नुपर्ने कामहरू के हुन् त्यो चाहिँ हामीले छुट्याउने छौँ यो आर्थिक वर्ष हामीले निर्माण गर्नेछौँ। त्यसपछि आएर दीर्घकालीन खालका चाहिँ निर्माण गर्नुपर्ने के छन् ती कुराहरूलाई पनि दीर्घकालीन योजना बनाएर बहुवर्षीय योजनामा त्यसलाई हामीले बनाउनेछौँ र त्यसलाई चाहिँ छुट्टै एउटा विशेष अब इकाइ बनाएर नै त्यो पुनर्निर्माण गर्ने कामहरूलाई हामीले गर्नेछौँ। त्यो नियमित ढङ्गले चाहिँ गर्नुपर्ने काम नभइकन एउटा छुट्टै अब इकाइको हिसाबले अर्थात् छुट्टै व्यवस्था गरेर त्यसलाई चाहिँ निर्माणलाई चाहिँ अगाडि बढाउने दिनुपर्ने भएको छ र त्यसै अन्तर्गत अब यो म्याग्दी जिल्लामा र म्याग्दी जिल्लामा मात्रै होइन यो गण्डकी प्रदेश सबैभन्दा यसपटकको बर्खामा वर्षायाममा सबैभन्दा ठुलो क्षति भएको प्रदेश भनेको गण्डकी प्रदेश हो। त्यसैले हामी यो गण्डकी समग्र गण्डकी प्रदेशकै बारेमा हामीले अब सोचिराखेका छौँ र अर्को कुरा अब यो कोभिडको कुरा चाहिँ गर्नुपर्दाखेरि अब हामीले अब एउटा तितो सत्य हामीले बुझ्नु जरुरी छ। त्यो तितो सत्य भनेको कोरोनाबाट अब भागेर अब एक दिन बचिएला दुई दिन बचिएला तिन दिन बचिएला तर एक न एक दिन कोभिडको सामना मलाई लाग्छ हामी सबैले गर्नुपर्छ। त्यसका निम्ति हामीले सामाजिक दूरी अप्नाउने हो यसबाट बच्नको निम्ति सामाजिक दूरी अप्नाउने हो। सामाजिक दूरी भनेको त्यो भौतिक दूरी होइन धेरैले के भन्छ त भन्दा त्यो दुई मिटर नै बस्नुपर्ने भनेको कारणले गर्दा किन सामाजिक दूरी भनेको त्यो त भौतिक दूरी हो भनेर भन्नुहुन्छ। तर यो सामाजिक दूरी भनेको त्यो दुई मिटर मात्रै बस्नुपर्छ भन्ने होइन। सामाजिक दूरी भनेको सामाजिक कार्य हुने सामाजिक रूपले चाहिँ हुने कार्य जमघट आदि इत्यादिमा पनि होसियारी भएर एकले अर्कालाई चाहिँ नछुने एकले अर्कासँग चाहिँ लस नहुने गरेर चाहिँ कामहरू चाहिँ गर्ने भनेर भनिएको त्यसरी चाहिँ टाढा हुने भनेर भनिएको। तर अझै पनि अब हामीले के बुझेका छौँ त भन्दा अब दिनभरि दुई मिटर चाहिँ टाढा बस्ने अनि चाहिँ अतिथि आयो भने अनि टिका लगाउन आउने फुल्का माले लगाएर चाहिँ गालामा चाहिँ अब लगाउन घाँटीमा लगाउन आउने भनेपछि त्यो त सामाजिक दूरी भएन नि त। अनि त्यसपछि अब जम्मै गर्ने अनि बेलुका भयो अनि फेरि चाहिँ दिनभरि चाहिँ अब दूरी मनाउनु पर्छ भनेको छ फुलमा चाहिँ मास्क लगाएको छ बसिएको छ अनि रातैपछि फेरि चाहिँ अनि जमघट भएछ अनि उस्तै गरी जुठो पनि खाइदिएछ भन्यो अनि त्यसरी पाउँदैन अनि यी सबै कुराहरूलाई हामीले चाहिँ अब ध्यान दिनुपर्छ भन्ने कुरा हो। त्यसलाई चाहिँ ध्यान दिने त्यति ध्यान दिँदादिँदै पनि अब कोरोनादेखि अब डराइहाल्नुपर्ने अवस्था पनि छैन। अहिलेसम्म चाहिँ रेकर्ड हेर्दाखेरि इतिहासमा हेर्दाखेरि कोरोना भनेको केही कमजोर मान्छेहरू उनीहरू एकदमै सतर्क हुनुपर्छ। अब जस्तो किडनीसँग सम्बन्धित भएका अब किडनीका रोगीहरू होइन अनि त्यस्तै गर्दा चाहिँ अब कोलेस्ट्रल देखि लिएर चाहिँ अब सुगरका बिरामीहरू होइन निमोनिया हुने अब यस्ता बिरामीहरू चाहिँ अब सतर्क हुनुपर्छ। अब त्यस्तै गरेर अर्को भनेको चाहिँ मूल्य अभिवृद्धि गर अनि त्यसपछि आयकर हो। त्यो आयकर भनेको संस्थागत आयकर हो। संस्थागत आयकर भनेको सबै नागरिकहरूले
अब अपार किरने अवस्था में इस समय ध्यान में निकालना चाहिए। बस के लुकिंग को रंजे बस के अब भगवान की इच्छा है भूगर भूगर इच्छा है तो यो चोकिंग चल रही है ठाम में बस में ले रहा है ये सब ही इतने से कोई जान नहीं कोई जान कोई चीज भी बस में आ रहा है यह बस में आ रहा है सब ऐसे ही स्थान पर हम लोगों को सब र त्यसमा अब स्थानान्तरण गर्दाखेरि अब ठाउँमा स्थानान्तरण गर्ने भन्ने कुरा चाहिँ स्थानीय सरकारले त्यो ठाउँहरू स्थानीय सरकारले र त्यसका सम्बन्धमा आवश्यक पर्ने स्थानान्तरण गर्दाखेरि उनीहरू त आवास निर्माण गर्नका निम्ति कति आवश्यक पर्छ हुन त संवेदन भुगतान गरेको छ र संवेदन त्यसमा सम्बन्धी एउटा कार्यविधि बनाउँदैछ त्यो सँगै कार्यविधि बनाइसकेपछि हामी पनि कार्यविधि बनाउँछौँ हाम्रो प्रदेशको सरकारलाई सङ्घबाट नै जति अब सहयोग हुन्छ त्यसबाहेक त अरू सबैलाई ती जोखिमपूर्ण अब बस्तीहरूलाई स्थानान्तरण गर्ने काम पनि हामीले गर्दैछौँ र यो अब सडकको कुरा गर्दाखेरि अब बेनी बाटो चाहिँ दरबारको कुरा त्यहाँ चाहिँ उठाउनु भएको थियो अब त्यो अब ठेक्का पनि दिएको छ अब ठेक्काहरू चाहिँ अब राम्रो काम गर्नु भएको छ सबै पुग्यो भन्ने कुरा पनि जानकारी भएको छ अब सम्बन्धित अब ठेक्काहरूसँग त्यो ठेक्का दिएको थिएँ कम्पनीसँग पनि अब समन्वय गर्ने सिडिओसँग पनि भेट भएको थियो उहाँले पनि भन्नुभएको थियो र एकपटक चाहिँ ती समन्वय गर्न पनि भेट्नु पऱ्यो कुराकानी गर्नु पऱ्यो अब होइन भने त्यसपछि उसको उनीहरूको रेस्पोन्स के हुन्छ रेस्पोन्स केही त्यस्तो चाहिँ अब सकारात्मक खालको रेस्पोन्स भएन भने अब खबर गर्न होला त्यसपछि हामी ती त्यो सम्बन्धित मान्छेले झिकाएर प्रदेश सरकारले झिकाएर नै हामीले कुराकानी के गर्नेछौँ अब अर्को कुरा त अब यो फेरि अब ठेक्कापट्टा त आफ्नो अब नियम छ अधिकार छ अब त्यो अनुसारले के कारवाही गर्ने भनेको पनि फेरि कानुनी कारवाही हामीले गर्ने भनेको अब त्यतिकै लडेर त्यहाँ बुझ्न सकिँदैन किन गरिन सक्न सकिँदैन त्यस कारणले गर्दाखेरि कानुनी कारवाही गर्ने हो कानुनी कारवाही गर्नको निम्ति हामी पछि त्यो गर्दैनौँ तर त्योभन्दा पनि कानुनी कारवाहीभन्दा पनि ठुलो होइन सबभन्दा ठुलो कुरा भनेको हामीले चाहिँ काम चाहिँ फट्टै गर्नुपर्छ निर्माण काममा अगाडि बढाउनुपर्छ त्यसो भएर अब ती निर्माण कम्पनीहरूसँग पनि बसेर गर्नुपर्छ त्यसलाई अब छिटो चाहिँ सम्पन्न गराउनको निम्ति हामीले प्रयत्न गर्ने नै छ जहाँसम्म फेरि त्यो यता पातले खेतको कुरा छ पातले खेत हुँदै जाने त्यो बाटोको जाने अनि अब त्यस्तो अब बजेट अझै पनि पर्न सकेको छैन यहाँ अब माननीयले पनि मलाई अब जाँदा बाटोभरि त्यही काम मात्रै गर्नु भएको वा पुगुन्जेलसम्म पुगेर फर्काउँदा पनि फेरि त्यही दोहोऱ्याएको दोहोऱ्याइ हुन्थ्यो त्यसो भएर अब यी सबै कुराहरू अब यस्ता अब धेरै छन् अब यसलाई पनि आवश्यक रूपमा अब हामीले चाहिँ ध्यान दिनेछौँ र अहिले चाहिँ म बोल्न नसकेको अवस्था अघि मैले भने नि कोभिडको कारणले गर्दाखेरि अर्थतन्त्र एकदमै अब ठुलो असर परेको छ त्यो सबैलाई थाहा हुँदैन अहिले अब राजस्व सङ्कलन हुन सकेको छैन हिजो रात त्यो अवस्था भएको भए त के भयो र अब अर्को वर्ष चाहिँ लगेर मैले चाहिँ ठिक छ अब यहाँ चाहिँ यो काम गरिन्छ भन्नु पनि गरिन्छ अहिले भएका पनि के हुन्छ अब कति राजस्व सङ्कलन हुन्छ अहिले छुट्याएको चाहिँ विनियोजित भएको बजेट पनि अब के हुन्छ त्यो पनि अहिले भन्न सक्ने अवस्था छैन भएको भदौसम्मको अवस्थालाई हेर्दाखेरि अब 60% चाहिँ अनुमान गरेको जुन राजस्व सङ्कलन हुन्छ भनेर अनुमान गरेको 60% चाहिँ राजस्व सङ्कलन भएको छैन अहिले मैले भने क्याटेगोरी चाहिँ अब विभिन्न चाहिँ भन्यो त्यसको चाहिँ अब एभरेजमा 60% पनि सङ्कलन भएको छैन त्यस कारणले गर्दाखेरि यो एकदमै त्यो चाहिँ भयावह स्थिति छ अझै पनि डरलाग्दो स्थिति छ गएको बजेटमा पनि हामीले के भनेको छ भन्दा बजेट एउटा अब यति अब खरबको बजेट पेस गरेको भए पनि यति अरबको बजेट पेस गरेको भए पनि भोलि राजस्व सङ्कलन भएन भने यो चाहिँ घट्न सक्छ भनेर सङ्घले पनि भनेको छ प्रदेशले पनि भनेको छ त्यसले गर्दाखेरि अब यी कुराहरूलाई अब हामीले ध्यान गर्दैछौँ त्यही भएर हामीले जोड दिएको भनेको अर्थतन्त्रलाई चलायमान बनाउनु पऱ्यो अर्थतन्त्रलाई चलायमान बनेन भने राजस्व सङ्कलन हुँदैन त्यो राजस्व भनेको फेरि चाहिँ अब सरकारको चाहिँ ढुकुटी भनेको त अब जनताले तिर्ने कर न हो व्यवसायहरूले तिर्ने कर न हो यही अब बजार अब व्यापारबाट चाहिँ अब हुने आम्दानी नै हो व्यापार भनेको र त्यही कारण भनेको अब महसुल भनेको भन्सार महसुल भनेको पनि व्यापारीहरूले आयात निर्यात गर्दाखेरि प्राप्त हुने रकम नै अब यी सबै ठप्प भयो भने
सबैले हामीले चाहिँ लकडाउन गऱ्यौँ भने हिजो हामीले लकडाउन गऱ्यौँ तर अब पनि अब लकडाउन गर्ने भनेर अब लकडाउन पुरानो चाहिँ मोडालिटी चाहिँ हामीले खोज्नु पर्दैन र अब कोरोनाका निम्ति अब कोरोनाको त अब भयावह भएको छ अब बढेको छ लकडाउन गर्नुपर्छ भन्ने पनि होला के होला मान्छे बाँच्छे कमाइन्छ भन्ने पनि होला अब यो त धेरै कुराहरू चाहिँ हुन्छ तर त्योभन्दा ठुलो कुरा भनेको हामीले अर्थ मन्त्रालयलाई जोगाउनुपर्छ जोगाउने ढङ्गले हामी चाहिँ अगाडि गर्नुपर्छ कसरी खाएका छन् के गरेका छन् त्यसले गर्दाखेरि त्यस्तो छैन अब प्रदेश सरकारको कुरा गरिदिनु भने अब धेरै अब माथिसँग पनि अब सांसदले अब दसैँ भत्त पहिला दिन्थ्यो अहिले पनि अब खाने गर्छ के गर्छ त्यो धेरै ठाउँमा छ कुनै ठाउँमा चाहिँ त्यो हामी चाहिँ निर्वाचितहरूले कर्मचारीहरू दसैँ भत्ता पाउने तर निर्वाचितहरूले दसैँ भत्ताको चाहिँ व्यवस्था थिएन अब अहिले के छ मलाई त्यति जानकारी छैन तर अब मिडियामा आएको कारणले गर्दाखेरि अब यो दसैँ भत्ता नलिने भन्ने कुरा पनि आइराखेको छ अब त्यसमा अब पछि मैले त्यो बुझ्नुपर्ने हुन्छ कन्डे प्रदेश सरकारले त्यो दसैँ भत्ता लिन पाउने व्यवस्था छ छैन त्यो कस्तो गरेको छ त्यो थाहा छैन र जहाँसम्म फेरि चाहिँ अब कोरोना कोषमा चाहिँ जम्मा गर्ने भन्ने कुरा छ कोरोना कोषमा अब जे भनेर चाहिँ जम्मा गरे पनि कोरोना कोषमा त अब त्यो दसैँ भत्ता भनेर आए पनि जताबाट आए पनि त्यो प्रदेशकै कोषको हो जहाँबाट आए पनि त्यसले गर्दाखेरि अब अहिलेसम्म हामीले अब कोष चाहिँ कमजोर हुने गरेर हामीले त्यस्तो गरेका छैन कोषमा चाहिँ पर्याप्त हिसाबले नै हामीले पैसा जम्मा गरेका छौँ त्यसपछि आएर हामीले चाहिँ स्तर वृद्धि गर्ने स्तर उन्नति गर्ने हस्पिटलहरूका भनेर विशेष कोषको व्यवस्था पनि हामीले गरेको छौँ त्यसले गर्दाखेरि मलाई लाग्छ त्यसमा चाहिँ अब चिन्ता गर्नुपर्छ जस्तो मलाई एउटा क्वेसन मैले अलिक सोध्छु भने पेसेन्ट भन्छु र हामी पेसेन्ट